नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँको महत्त्वपूर्ण स्थान ठमेल पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थान अहिले कोभिड-19 का कारणले पर्यटन व्यवसाय जर्जर छ। यद्यपि कोभिड-19 का कारण सरकारले गरेको लकडाउन, निषेधाज्ञा लगायतका चिजहरू बिस्तारै खुकुरो हुँदै गइरहेको छ भने कोभिड सङ्क्रमितहरूको सङ्ख्या पनि घट्दै गइरहेको छ। नेपालमा अब पर्यटन क्षेत्रलाई विकास गर्नको लागि सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पनि फरक फरक ढङ्गले हेरेको अवस्था छ। पर्यटकको हबका रूपमा रहेको ठमेलको अवस्था के छ, कसरी यसलाई हिजोकै अवस्थामा पुर्याउन सकिन्छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष राजमान डङ्गोल, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हिजो विश्वभर ठमेल नेपाल घुम्न जाने भन्ने बित्तिकै ठमेल भन्ने पर्यटकहरू कोभिड-19 पश्चात ठप्प भएको छ। बजार अस्तव्यस्त छ होइन, त्यहाँको रमझम पनि अस्तव्यस्त छ। यसलाई कसरी लिनुहुन्छ? अब सहजता पनि भइसकेको छ, कसरी हेर्नुहुन्छ यहाँले? अहिले सहजता खोलेको अवस्था मात्र छ हाम्रो। यसमा स्थानीय व्यवसायहरू त सहज रूपमा चलिरहेको अवस्थामा नै छ। त ठमेल एउटा विदेशीहरूको आकर्षणको केन्द्र र विदेशीहरूबाट चल्न सक्ने पर्यटकीय हब ठमेल भएकोले विदेशीको चहल पहल धेरै नै हुन्छ। यसमा पहिला हामीले कोभिड भइसकेपछि पहिलो लकडाउन पनि भनेका थियौँ नेपाल सरकारलाई। यसरी ठप्पै एयरपोर्ट नै बन्द गर्दाखेरि त पर्यटक त आउँदैनन्, भित्रिन पनि सक्दैनन्। स्वास्थ्य मापदण्ड के छन् त, त्यसलाई अप्नाएर विदेशको नीतिलाई पनि हेरेर पर्यटकलाई आवागमनको लागि आह्वान गर्नुपर्छ भन्ने हामीले पहिला पनि भनेका थियौँ र अहिले पनि यो टेलिभिजन मार्फत पनि हामी भन्दैछौँ। अहिले अलिकति सहज बनाइदिएको छ भिसाले अलिक सहज बनाइदिएको छ, तर एयरलाइन्सहरू त्यति खोलेको अवस्थामा छैन। एयरलाइन्सै नखोलेपछि, बाटो नै नखोलेपछि त पर्यटक आउने कुरै भएन। पर्यटक बिनाको ठमेल त अब कल्पना गर्न पनि नसक्ने अवस्थामा छ हामी, विदेशी पर्यटक बिनाको। जस्तै मैले यहाँलाई रोकेँ, अब ठमेल पर्यटक बिनाको ठमेल जस्तै छैन भनिरहँदाखेरि ठमेललाई हेर्ने दृष्टिकोण भनेको रात्रिकालीन व्यवसायको मुख्य ठाउँ पनि भन्ने गरिन्थ्यो। अब अहिले त झन् तहस नहस नै छ। अब केही सहज छ, अहिले रात्रिकालीन व्यवसाय पनि बिस्तारै बिस्तारै खोल्दै गइरहेको छ। ठ्याक्कै आजको दिनमा भन्नुपर्दा के छ रात्रिकालीन व्यवसायको, भन्नुहोस् त। रात्रिकालीन व्यवसाय ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँले भर्खरै सोध्नुभएको, म भर्खर नै अहिले सिडिओकोमा गएर हामी मिटिङ बसेका थियौँ, रात्रिकालीन व्यवसाय सहितको ठमेल पर्यटन विकास परिषद। त्यस मिटिङमा हाम्रो सिडिओ साहब, हाम्रो काठमाडौँ महानगर परिषदको हाम्रो इन्चार्ज अशोक सिंह र दरबार मार्ग लैन्चर वृत्तका डिडिएसपी पनि थिए। यसमा हामीले धेरै छलफल गरिसकेपछि रात्रिकालीन व्यवसायलाई चलायमान बनाउनको लागि समयको पाबन्दीलाई अलि हटाउनुपर्छ भन्ने कुरामा हामीले 1 महिना अगाडिदेखि नै छलफलमा थियौँ र 11 गते हामी गृह मन्त्रालयमा पनि हामी छलफलमा बसेका थियौँ। गृहमन्त्री सहितको गृह सचिव, सहसचिव, सिडिओ, ठमेल पर्यटन विकास परिषद र ठमेलका रात्रिकालीन व्यवसायीहरू। उहाँको पनि धारणा खोल्नुपर्छ, तर स्वास्थ्य मापदण्ड अप्नाएर र प्रोटोकल पुरा गरेर भन्ने थियो। र आज हामीलाई सहज गर्नको लागि, यो चलायमान बनाउनको लागि, ठमेललाई चलायमान बनाउनको लागि, ठमेल र दरबार मार्गलाई 2 र 4 बजेको अवधारणा उहाँले दिनुभएको छ। जहाँसम्म लाग्छ यसले गर्दाखेरि रात्रिकालीन व्यवसाय चल्नमा सहज हुन्छ जस्तो हामीलाई लाग्छ। भनेपछि सरकारले फेरि हुलमुल गर्न नपाउने भन्ने जुन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नै सूचना जारी गरेको अवस्थामा रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै फेरि हुलमुलका कुरा आउला होइन? यो त दोहोरो
अर्थ लाग्ला नि त। एकातिर फेरि चलायमान गर्ने भने अर्कोतिर फेरि हुलमुल गर्न नपाउने भन्ने कता कता नमिल्दो हुँदैन? होइन, यसमा दुविधा हुनै पर्दैन। किन भन्दाखेरि उहाँहरूले हाम्रो स्वास्थ्यमा प्रोटोकल दिँदा 50% क्यापेसिटीको 50% मात्र राखेर चलाउन पाउने भनिरहेको छ हामीलाई। जस्तो तपाईँको 10 जना अटाउँछन् भने रेगुलर 5-5 जनामा राख्न पाउने भन्ने गरेको छ। त्यसमा अब हुल त कहाँबाट हुन्छ त? तर व्यवसाय सञ्चालन गरिसकेपछि आउने ग्राहकलाई मेरो सिट खाली भयो अब तपाईँ जानुहोस् भन्न सक्ने अवस्था पनि रहँदैन नि त। त्यस्तो रिजन चलेको पनि छैन अहिले। अहिले भर्खर चलायमान बनाउन खोज्दैछौँ हामी। विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकहरू त छन् नि त ठमेलमा। त्यही भनेको, ठमेल एउटा विदेशी तथा स्वदेशी पर्यटकहरूको हब नै हो र ठमेलमा विदेशी पर्यटक सहितको मनोरञ्जन गर्ने स्वदेशी पर्यटकहरू पनि आउँछन्। रात्रिकालीन भन्न बित्तिकै नै मनोरञ्जन क्षेत्र पर्छ हाम्रो। यो मनोरञ्जन क्षेत्रमा भनेको सधैँभरि मनोरञ्जन गर्न आउनेहरू हुँदैनन्। अब पश्चिमा शैली जस्तै भइसकेछ काठमाडौँको शैली पनि। गुड फ्राइडे, त्यो फ्राइडे एउटा अलिकति हुलमुल हुन्छ नै र त्यो पछिको बिजनेस भनेको शनिबार 50% पनि हुँदैन र आइतबारदेखि 10-20%मा खर्च र खाली खाली नै हुन्छन्। त्यस्तो भिडभाड चाहिँ नि हुने ठाउँ अहिले छैन र अब चलिरहेको व्यवसाय चलायमान बनाउन खोजेको मात्र हो हामीले, त्यस भिडभाड गर्न खोजेको होइन त्यो ठाउँमा। हिजो बन्द भयो लकडाउनले गर्दा तहस नहस भएको ठमेलको पर्यटन व्यवसायलाई केही माथि भए पनि उकासौँ, सञ्चालन चाहिँ गरौँ, सुरुवात गरौँ भन्ने सोच हो परिषदको हो। किनभने दिउँसोको व्यवसाय त ठप्प नै भयो। विदेशी बिनाको दिउँसो व्यवसाय त ठप्प नै हुन्छ। दिउँसो हाम्रो ह्यान्डिक्राफ्टदेखि लिएर ट्राभल ट्रेकिङदेखि लिएर होटेलदेखि लिएर र यो क्याफे रेस्टुरेन्टहरू सबै छन् जो विदेशीको लागि भनेर राखेका छन्, खोलेका छन् तामझामका साथ। अहिले पर्यटक नै नभएको बेलामा, विदेशी पर्यटक नै नभएको बेलामा ती व्यवसायहरू सञ्चालन मात्र छन्, चलायमान छैनन्। तर ठमेल ठप्प त छैन है। ठमेल चलायमान बनाउन सकिन्छ है। ठमेलको त दिवा सेवा र रात्रि सेवा दुइटै छ त ठमेलमा। नेपालभित्र कहीँ नभएको ठमेल र रौमाबाट छ त भने अब रात्रिकालीन व्यवसायलाई स्वदेशी पर्यटक त छ त हामीसँग भने स्वदेशी पर्यटकबाट पनि किन चलायमान नबनाउने त? प्रत्यक्ष रूपमा रोजगार पाउने 50,000 मजदुरहरूको पनि किन ख्याल राख्नु पऱ्यो हामीले र त्यहाँ रहेको 1800 घरधनीहरूको घर भाडाको पनि ख्याल राख्नु पऱ्यो हामीले र व्यवसायले लगानी गरेर करोडौँ रुपियाँको लगानी पनि हामीले ख्याल गर्नु पऱ्यो हामीले भनेपछि र त्यो व्यवसायले लिएको लोन जुन चाहिँ नि ब्याङ्क हाम्रो सबै सम्पत्ति ढिटो लिएका छौँ। अब व्यवसाय छैन, घरबाट छैन, टाइममा मेसेज आएको आइछ। अब नेपाल सरकारले भाषणसँगबाट चाहिँ अब के सहुलियत हुन्छ भन्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कले मेसेज नगरेर भन्नुहुन्छ, फोन नगरेर भन्नुहुन्छ, तर आजकल त क्लिक गरेपछि मेसेज आउँछ। ब्याङ्कले त्यो कुरा छोडेको छैन। मिल्छ ब्ल्याकलिस्टमा, मिल्दैन तार मेसेज। आजकल फोन गर्दैनन्, एक लक हानेपछि हजारौँ मेसेज जान्छ त। त्यसरी आइरहेछन् र अब हामी के भन्छौँ भने यो अवस्थामा काठमाडौँ उपत्यकामा मात्र 73% लगाइसकेछन् भ्याक्सिन, दुईटा खोप लगाइसकेछन्। आउने त काठमाडौँ उपत्यकै आउने हो यहाँ, त्यो भने बाहिरबाट आउने होइन स्वदेशी पर्यटकहरू पनि। पोखराबाट यहाँ त्यत्तिकै आउने भने त्यति छैन अहिले। काठमाडौँभित्रकै नै चाहिँ नि पर्यटक भनौँ या स्थानीय भनौँ या यहाँको लोकलहरू भनौँ आएर नै यहाँको व्यापार गर्न आउने हो। एउटा कुरा त्यो भयो भने दोस्रो कुरा अब खोपको मात्र बढाउँदै सरकार लगिराख्नु भएको छ र अब अन्तिमसम्म वैशाखसम्म सघाउने भन्नुभएको छ। अब हामीले पहिलो लकडाउन पछि नै सरकार अब रोगले नै भोगले मर्न लाग्यो भनेर हामीले पम्पलेटसहित बाहिर उभिएका थियौँ। ठमेल पर्यटन विकास परिषदको नेतृत्वमा रात्रिकालीन व्यवसाय सबै अब रोगले नै भोगले मर्न थाल्यो। रोगले कति नै मऱ्यो त, कति मऱ्यो? त्यति मर्ने सङ्ख्या त एभ्रिडे पहिला क्यान्सरदेखि लिएर सबै ठाउँ मर्थ्यो। पहिले प्रचारमा आउँदैन थियो, अहिले प्रचारमा आइरहेको मात्र हो। भोगले कति मऱ्यो त, कतिले आत्महत्या गरे त व्यवसायहरूले। ठमेलको पर्यटन क्षेत्रमा मात्रै हाम्रो थाहा पनि 4 जनाले गरिदियो। बैङ्कको लोन र घरको घरायसीको चाहिँ मामिला मिलाउन नसक्नु, किन लोन भएपछि मामिला मिलाउन सक्दैन। अनि एक्लो ज्यान कमाउने एकले खाने 5 जना, त्यो बोझ उसले थाम्न सकेन, आत्महत्या नै गर्नु पर्यो भनेपछि यस्तो त कोभिडको कारण कोभिड समस्या पश्चात ठमेल पर्यटन व्यवसायी मध्येका 4 जनाले आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना भएको भन्ने न्युज आइसकेको छ पहिलादेखि नै होइन।
भने त्यसबाट कति छन् होला, यो त न्युजमा आएको मात्र भनेको मैले, जुन मैले मानसिक सुने। तनाव बेग्लै खेप्नु परेको छ। मानसिक तनाव त अहिले लाखौँले खैपिरहेको छ। त्यो मृत्युभन्दा पनि गाह्रो छ। मृत्युवरण गर्ने एकचोटिको मात्र हो। तर नेपाल सरकारले जे गरे पनि काठमाडौँ महानगरपालिकाले त महानगरपालिका क्षेत्रभित्र अथवा विशेष गरी ठमेल व्यवसायमा काम गर्ने अथवा होटलहरूलाई त धेरै सहुलियत छुट पनि दिएको छ नि त महानगरपालिकाको हकमा। अब एउटा व्यवसाय म पनि हुँ, म घरधनी पनि हुँ। हामी सबैको आह्वानपछि अहिले काठमाडौँ महानगरपालिका 10% घरभाडामा मिना दिनुभएको छ, 10%। तर ठमेल पर्यटन विकास परिषदको आह्वानमा ठमेलका घरधनीहरूले 50देखि 60देखि 30सम्म पनि घरभाडा छुट दिएका छन्। 1 वर्षको 6 महिना, 3 महिना, 4 महिना, 5 महिना दिएका छन्। सरकारले 10% दिनलाई चाहिँ त्यत्रो वर्ष लगायो, त्यत्रो महिना लगायो, काठमाडौँ महानगरपालिकाले दिनलाई पनि त्यत्रो महिना लगायो भने एउटा विधि प्रक्रिया होला होइन। ठमेलको चाहिँ पर्यटन चाहिँ घरधनी, पर्यटन व्यवसायका घरधनीहरूले ठमेल पर्यटन विकास परिषदको आह्वानमा गरौँ न है, कसैलाई नउठाउँ, कसैलाई उठ्न नदिउँ। यो व्यवसाय सञ्चालन हुनुपर्छ। कोभिडको समय छ, हामी पनि भात खाउँ, उहाँलाई भात खान दिउँ। घरधनीले के भन्यो, हामी पनि भात खाउँ, उहाँलाई भात खान दिउँ भने 50-50। कसैले 50-50 गर्थ्यो, कसैले त्योभन्दा बेसी पनि, कति त्योभन्दा कम पनि दियो, तर केही दियो। र ठमेलको अहिले जति पनि 3 व्यवसाय अड्केका छन् नि, त्यसकै नै प्रतिफल हो यो। काठमाडौँ महानगरपालिकाले पनि त्यस पश्चात घरधनीको घरभाडामा 10% छुट दिएको छ, व्यवसायहरूको ट्याक्समा केही मिना दिएको छ। र यसलाई हामी चाहिँ सराहनीय मान्नुपर्छ कि स्थानीय सरकारले हेऱ्यो है हामीलाई। केन्द्रले गर्छु भन्ने, केन्द्रले गर्छु नभने कहिले पनि छैन। तर केन्द्रको मातहतले कहिले पनि नगर्ने क्या। मातहतमा गयो भने आदेश आइपुगेको छैन, पत्रै आइपुगेको छैन। बरु स्थानीय सरकारले हेरेर ल अब त बचाउनुपर्छ है ठाउँलाई, यो हाम्रै ठाउँ हो, यहाँको व्यवसायी, घरधनी, व्यापारी सबैलाई बचाउनुपर्छ, केही न केही न दिउँ न त भनेर हामी काठमाडौँ महानगरपालिकालाई सधन्यवाद सधैँ दिन्छौँ कि उहाँ नै हाम्रो अभिभावक हो। अब महानगरपालिकाले व्यवसायहरूले तिर्नुपर्ने कर लगायतका धेरै कुरामा सहुलियत दिएको छ, राहतको एउटा प्याकेज पनि सिर्जना गर्यो र होटल व्यवसायदेखि धेरै व्यवसाय गर्नेलाई सहज पनि भएको छ। यद्यपि अब हामीले चर्चा गर्न खोजेको हिजोको ठमेल जस्तै अब ठमेल हुनुपर्छ। जसरी हिजो पर्यटकहरूको सङ्ख्या तीव्र थियो, एउटा उत्साह थियो, नेपालमा राजस्व सङ्कलनका हिसाबले पनि ठमेल आउने पर्यटकका कारणले पनि कतिपय केन्द्रीय सरकारलाई राजस्व उठेको अवस्था थियो। अब त्यही अवस्था सिर्जना गर्नको लागि यहाँहरू होइन, ठमेल पर्यटन विकास परिषदले त केही न केही योजना बनाएको होला नि त। सरकारले आफ्नो तरिकाबाट नेपाल पर्यटन बोर्डले गर्ने अथवा पर्यटन विभागले गर्ने अर्को पाटो होला। यद्यपि ठमेल पर्यटन विकास परिषदले के योजना बनाएको छ त? अब हामी यो टेलिभिजन मार्फत सबैलाई भन्छौँ, ठमेल पर्यटन विकास परिषदले ठमेलको सबै व्यवस्थालाई आँक लिएर हेर्ने मात्र हो। जब एयरपोर्टबाट पर्यटक झर्छन् नि, झरिसकेपछि गन्तव्य ठमेलबाट आइसकेपछि हामीले त्यहाँको मापदण्ड बनाइदिने हो, व्यवस्थापन गरिदिने हो, व्यवस्था गर्ने हो। त्यो व्यवस्था अनुसार सबै छ। पर्यटकले खोजेको सबै चिज हामीले अहिले खुल्ला गरिसकेका छौँ। तर पहिला जस्तै ठमेल लगायत सम्पूर्ण पर्यटन क्षेत्रमा पर्यटक हुनको लागि नेपाल सरकारले 4वटा कुरामा ध्यान दिनुपर्छ। 4वटा कुरामा एउटा उहाँले भन्नुभएको खोप सही हो। सबैको खोप भइसकेपछि नेपाल सेफ छ भन्ने कुरा आउँछ। दोस्रो कुरा भिसा, हामीले कोरोना भिसा अहिले सहज रूपमा आएको छ। तेस्रो कुरा एयरलाइन्सको लागि परराष्ट्र मन्त्रालय स्तरबाट कूटनीतिज्ञहरूसँग छलफल हुनुपर्छ पहिला। सकिन्छ बाहिर गएर, सकिँदैन भने नेपालभित्र भएका राजदूतहरूलाई एक ठाउँमा राखेर एयरलाइन सम्बन्धी वार्ता गर्नुपर्छ। नेपाल सेफ अवस्थामा पुगिसकेछ, तपाईँहरूका देशमा भएको एयरलाइन्सहरू भायो हुन्छ कि डाइरेक्ट हुन्छ ल्याउनु पर्यो। बिना एयरलाइन्स पर्यटक आउँदैन, एयरपोर्ट खुल्ला गरेर पनि केही हुँदैन, त्यो चाहियो। 14औं कुरा एड, नेपाल सरकारले जुनसुकै सरकार आए पनि नेपाल पर्यटन बोर्डले गर्ने एड त होइन। तर नेपाल पर्यटन बोर्डले गरेको एडलाई हामीले त्यति राम्रो मानेका छैनौँ। उहाँहरू जानुहुन्छ अस्ट्रेलिया, अमेरिका, आफ्नो कुनै सानो प्याकेज बोकेर जानुहुन्छ र उहाँ बसेर काउन्टरदेखि लिएर के हुन्छ त्यो राखेर बस्नुहुन्छ र 3-4 करोड 5 करोडको बजेट सकाएर आउनुहुन्छ र फर्किँदाखेरि एड भयो भन्नुहुन्छ। के एड भयो त? तर 6 वर्ष अगाडिदेखि ठमेल पर्यटन विकास परिषदले भन्दै आएको एडको सिद्धान्तलाई, एड भनेको के हो त? प्रचार हो।
प्रचार गर्नको लागि जसरी तपाईँसँग म अहिले कुरा गर्दैछु नि र मैले बोलेको कुराहरू प्रचार हुन्छ अब भने जस्तै इन्टरनेसनल लेभलका तपाईँ जस्तै पत्रकारहरूलाई नेपाल सरकारले आह्वान गर्नु पर्यो, भिजिटको लागि बोलाउनु पर्यो। त्यो बोलाइसकेपछि उहाँहरू यहाँ आउनुभयो भने 50 बोलाएर 20 त आउला नि। उहाँहरूले यहाँ खिचेका क्लिपहरू यहाँ घुमेर उहाँले फेसबुकमा राख्नुहुन्छ, ट्विटरमा राख्नुहुन्छ या युट्युबमा राख्नुहुन्छ या आफ्नो न्युज च्यानलमा 15 देखि 20 सेकेन्ड मात्र यो ठाउँ भनेर देखाइदिए पनि संसारभर एड हुन्छ। त्यति एड गर्न करोडौँ पर्छ अरे तपाईँको इन्टरनेसनल बजारमा। त्यति एड गर्न करोडौँ पर्न आउँछ, तर एड पनि जताभाव लिँदैन इन्टरनेसनल मार्केटले भने। उहाँले सबैलाई बोलाइसकेपछि त नेपाल सरकारले पाहुनाका रूपमा बोलाउँ, उहाँहरूले यहाँको दृश्य कैद गर्न जान सक्नुहुन्छ। होइन, हामीले पाहुनाको रूपमा पनि मात्रै बोलाउनु, हाम्रो देश भिजिट गर्न आऊ भनेर। अब भनौँ तपाईँ जस्तो पत्रकारहरूले सबैलाई राखेर, मलाई धेरै जानकारी नहोला, तर तपाईँ जस्तो पत्रकारसँग जानकारी हुन्छ नि। पत्रकारिता भनेको नेपालको पत्रकारसँग बसेर कसरी बोलाउने त, के भनेर बोलाउने त, तर बोलाउनु चाहिँ पऱ्यो। र हामीले भनेका 6 वर्ष अगाडि पनि भनेका थियौँ, तपाईँले चिठी काटेर मात्रै बोलाउनुहोस्, उहाँलाई पर्ने खर्च सबै यहाँका चाहिँ व्यवसाय सङ्गठनले गर्दछ। जस्तै तानले ट्रेकिङ लगिदिन्छ, हानले होटलको व्यवस्था गर्छ, रेवानले रेस्टुरेन्टको व्यवस्था गर्छ, नाताले टिकटको व्यवस्था गर्छ, अनि ठमेल पर्यटन विकास ठमेलभित्र भएका सबै चिजमा हामी व्यवस्था गर्छौँ फ्रीमा। अनि सामूहिक प्रयास गरौँ भन्ने यहाँको माग छ, तर सम्बन्धित 6 वर्ष भइसक्यो सम्बन्धित निकायले सुनेको छैन। यो सबभन्दा सस्तो एड हो, पैसा कम तर धेरै एड हुने, त्यो एउटा भयो। अब नेपालको आर्थिक मेरुदण्डको महत्त्वपूर्ण पाटो मैले तपाईँलाई अझ रोकेँ। त्यसपछि नेपालमा पर्यटक भुटानमा मैले 4वटा बुढामा यो पनि राखेको। अर्को के छ भने हामी जस्तो सङ्घ संस्थालाई बोलाएर एउटा चाहिँ डिस्काउन्टको प्याकेज राखौँ। एउटा संस्थाले भनेर मात्रै डिस्काउन्ट हुँदैन, तर नेपाल सरकारले हामी जस्तो सङ्घ संस्थालाई अगाडि राखेर अब नेपाल चलायमान बनाउनुको लागि एड पनि भयो, डिस्काउन्ट प्याकेज राखौँ। नेपालको कुनै पनि पर्यटन क्षेत्रमा जाँदा कति % डिस्काउन्ट गर्ने त, कुनै पनि चिजमा, चाहे 1 कप चियादेखि लिएर सुनसम्ममा पर्यटन क्षेत्रको म कति % डिस्काउन्ट गरेर ठिक होला। होल प्याकेज नेपालको लागि नै यति महिनादेखि यति महिनासम्म, 3 देखि 6 महिनासम्म कति हुन्छ नेपाल सरकारले हेरेर 10% गर्ने, 20% गर्ने। त्यसले व्यवसाय किन मान्छ भने अब पर्यटक आयो भने त ऊ चलायमान हुन्छ र ती आएको पर्यटकको रिकमेन्डबाट हजारौँ चाहिँ हाम्रो एड हुन्छ फेरि एकचोटि भने। यी 4 कुरामा चाहिँ नेपाल सरकारले ध्यान दियो भने ठमेल लगायत नेपालको सम्पूर्ण पर्यटन क्षेत्रमा पर्यटकहरू त्यत्तिकै आकर्षित हुन्छ। किनभने देखाउने चिज, हेर्ने चिज सबै चिज हामीसँग पहिलादेखि छ, कोभिड पछि पनि छ, कोभिड अगाडि पनि छ भने। अब एउटा चाहिँ नि उहाँले बोलाउने मात्रै आह्वान मात्रै गर्ने हो त। तर एउटा चर्चा र बहसको विषय बनिरहेको छ, विदेशी पर्यटकहरू आउँदा पर्यटन व्यवसायीहरूले एउटा निश्चित ठाउँ मात्रै लैजान्छन्। जस्तै काठमाडौँकै कुराकानी गर्ने हो भने पनि काठमाडौँको दरबार स्क्वायर मात्रै होइन, त्यहाँभित्र धेरै देखाउन सक्ने, त्यो पर्यटकलाई यहाँ होल्ड गर्न सक्ने अवस्था छ। तर पर्यटन व्यवसायहरूले चाहिँ एकैचोटि पोखरा पुर्याउने अथवा गान्तोक पुर्याउने, त्यो कारणले पनि उनीहरूलाई होल्ड गर्न सकेन। काठमाडौँमै 5-7 दिन होल्ड गर्न सक्ने धेरै त्यस्ता सम्पदाहरू छन्, त्यो सम्पदासम्मको पहुँच चाहिँ अहिलेसम्म भएन भन्ने पनि गुनासो छ नि। त्यो समन्वय कहाँ भएन? किनभने पर्यटक आउँछ, एयरपोर्टमा आएर काठमाडौँ एक रात बस्छ, त्यसपछि बाहिर गइहाल्छ। भनेपछि काठमाडौँकै धेरै पर्यटन क्षेत्र छ नि त होइन। काठमाडौँलाई चिनाउने, सम्पदाको सहर भनेर विश्वभर चिनिने काठमाडौँका धेरै गल्ली गल्लीभित्र धेरै बहाबहीहरू छन्। त्यसलाई समेत त्यो प्याकेजभित्र राख्न सक्ने भने त केही समय होल्ड गर्न सकिन्थ्यो होला नि। यसमा हामीले पटक पटक नेपाल पर्यटन बोर्डमा पनि कुरा उठाएका थियौँ र हेरिटेज वाक भनेर उहाँले एउटा कार्यक्रम पनि काठमाडौँ महानगरपालिकाले एउटा कार्यक्रम पनि निकाल्नु भएको छ। यसरी नै स्टेबल बनाउनुको लागि ठमेल लगायत काठमाडौँको यो चाहिँ नि गन्तव्य क्षेत्रहरूमा। यसमा के छ भन्दाखेरि चाहिँ नि हाम्रो काठमाडौँ महानगरपालिकाले एउटा काठमाडौँभित्र भएका यस्तै पर्यटन व्यवसायलाई एकचोटि बोलाएर उहाँले मिटिङ राख्नुपर्छ, एउटा छलफलको विषय बनाउनुपर्छ। र यसको मुख्य के छ भने गाइड, टुर गाइड एसोसिएसन, गाइडले लग्ने हो नि होइन। तर गाइडलाई लग भनेको त ट्राभल हो नि भने कहाँ कहाँ ठाउँसम्म देखाउने काठमाडौँ महानगरपालिका देखाउँछ गाइडहरूलाई, त्यसको ब्रिफिङ हिस्ट्री उसले दिन्छ। कहाँ कहाँ लग बनाउनुको लागि ट्राभलले गराउने हो नि भने 2-4वटा 5-6वटा चाहिँ नि हाम्रो पर्यटन क्षेत्रका चाहिँ नि संस्थाहरूलाई बोलाएर हामीले फेरि एकचोटि ब्रिफिङ गर्न सक्यौँ भने हामीले पहिलादेखि भनेका छौँ
हामीले ठमेललाई पनि हिँडौँ काठमाडौँ हिँडौँ ठमेल भनेर हामीले एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको प्याकेज नै बनाएर हामीले 6-7 दिन लगाएका थियौँ वकिङ प्लेस। अब यो हिजोको कुरा हो, अहिले त कोभिड-19 पश्चातको कुराकानी गर्ने हो भने अब ती पर्यटकहरूलाई यहाँ भित्राउनको लागि ठमेललाई हिजो जस्तै हिँडौँ ठमेल अथवा विभिन्न क्याम्पेनिङ यहाँहरूले गर्नुभयो, फेरि त्यसलाई हिजोको अवस्थामा पुर्याउनको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ त? कति समय लाग्ला? समय लाग्दैन यसमा। हिजो हामीले भने नि पर्यटकलाई चाहिने सबै चिजहरू हामीसँग अहिले खुलिसकेका छौँ। हामी तयार छौँ, पर्यटकलाई हामी स्वागत गर्न तयार छौँ। नेपालको एयरपोर्टमा झरिसके काठमाडौँ एयरपोर्टमा झरिसकेपछि ठमेल आयो भने सबै चिज तयार छ हाम्रो। हिजोको जुन कोभिडको अवस्था थियो नि, कोभिड अगाडिको अवस्था थियो नि, त्यस्तै गरेर कोभिड पछिको अवस्थामा तयार गरिसकेका छौँ हामीले। हामी जस्तो पुरानो प्रोग्रामहरू सबैलाई यथावत रूपमा हामी सञ्चालन गर्ने भनेर हामी तयार छौँ। तयार पनि भइसक्यो, सबैले आफ्नो कर्मचारी बोलाउन थालिसक्यो। किनभने हिजो आज अहिले फाटोफुट्टो रूपमा दिनमा 8-10 जना नयाँ पर्यटकहरू देखा परेका छन्, उत्साहित भइसकेका छन् ठमेलवासीहरू। पर्यटकहरूको वृद्धि हुन्छ भन्ने वृद्धि हुन्छ। तर अघि नै पनि फेरि भने नि त, एयरलाइन्समा चार्टर भइरहेको छ। चार्टर भनेको 4 गुणा बेसी, च भनेको 4 गुणा बेसी त्यो भइरहेको छ। कसरी पर्यटक आउने होइन? हिजोसम्म क्वारेन्टाइन बस्नुपर्छ भन्ने कुरा थियो, अब हटाउनुपर्छ भन्यौँ हामीले। र अहिले नेपाल सरकारले गरिदिएको छ 2टा सुई लगाएको र 72 घण्टाको PCR भएकोहरूलाई चाहिँ क्वारेन्टाइन बस्नु पर्दैन भन्ने कुरामा। त्यसमा हामीले एउटा थपेका छौँ, नेपाल भित्रिसकेपछि होटेलमा आइसकेपछि एकचोटि PCR एन्टिजेन टेस्ट गरौँ, 3 घण्टामा रिपोर्ट आउँछ र परिहाल्यो भने क्वारेन्टाइनमा राखौँला। त्यो चाहिँ नि फेरि हामीले भन्दैछौँ पर्यटक भित्राइदिनु पऱ्यो क्या। त्यसमा पनि सहुलियत दिन सकेला। एन्टिजेन गर्नु भनेको त सहुलियत दिने होटेलवालाले गर्ने हो, किनभने उहाँले नाफा खान्छ र उहाँले गर्नुपर्छ त एन्टिजेन त। एन्टिजेन त गर्यो, यदि कथमकथाय सङ्क्रमण जस्तो देखिने सम्भावना रह्यो भने फेरि एउटा पर्यटक 7 दिन 8 दिन बस्छु भनेर आएको हुन्छ, अर्को 15 दिन क्वारेन्टाइन बस्दाखेरि त उसले त्यो ठेक्न सक्ला नि त। त्यसलाई नेपाल सरकारले पनि हेर्नुपर्छ, होटेलले पनि हेर्नुपर्छ। किनभने होटेलले पाहुना बोलाउँछ, होटेलले प्याकेजमा पाहुना बोलाइरहेको हुन्छ। उसको प्याकेजमा आएको पाहुनालाई नेपाल सरकारले त यहाँ छुट दियो भित्र आउनको लागि, र नेपाल सरकारले त्यहाँ एयरपोर्टबाट चेक त गरेर पाइसक्यो हो नि त होइन? उसले डकुमेन्ट हेरिसकेको हो भने होटेलबाट आइसकेपछि एउटा एन्टिजेन चेक भएर चाहिँ आयो भने त होटेल र नेपाल सरकार र स्थानीय सरकार को हुन्छ त्यो मिलेर त्यो पर्यटक व्यवस्थापन गर्नुपर्छ। उसको विचल्य गर्नु हुँदैन। किन तपाईँले भनेको 7-8 दिनको लागि पैसा लिएर आएको हुन्छ, 15 दिन क्वारेन्टाइन बस्नु कि अब के बेचेर जान्थ्यो उसले? बेच्ने भने उसको क्रेडिट कार्ड नै हो, अनि उसको देशबाट तिर्न सक्ला कि नसक्ला? सबैको अवस्था एउटै छ भने हुँदैन नि त पर्यटकहरूमा पनि। त्यसैले हामी के भन्छौँ भने अहिले पनि हाम्रो स्थानीय सरकार जुन काठमाडौँ महानगरपालिका च्यानल नै हो यो, उहाँलाई पनि हामी भन्छौँ कि यो काठमाडौँमा घुमाउनुको लागि गल्ली बहाल मठ मन्दिर संस्कृति धर्म सबै देखाउनुको लागि यसको चाहिँ मुख्य चाहिँ देखाउने स्रोत भनेको गाइड हो र टुर गाइड एसोसिएसनको टुर गाइड, र यसलाई चाहिँ मुख्य चाहिँ नि निर्देशन गर्ने ट्राभल एजेन्सी टुर्स एन्ड ट्राभल्स र टान र हान र ठमेल पर्यटन विकास परिषद 4-5 वटा चाहिँ संस्थालाई बोलाएर अब कसरी यहाँ टिकाउने ठमेलमा ठमेल लगायत काठमाडौँमा 4-5 दिनको गन्तव्य कसरी बनाउने त? किनभने अहिले काठमाडौँको गन्तव्य भनेको काठमाडौँमा इन्टरनेसनल एयरपोर्ट एउटै मात्र नेपालमा भएकोले उनीहरू डाइरेक्ट आएर उड्ने ठाउँ कहाँ पनि हुँदैन, यहाँ आउँछन्, यहाँ आइसकेपछि 1 नाइट स्टे गर्छ या चाहिँ 1 दिन साइट सिन गर्छ र भोलिपल्ट पोखरा गन्तव्य। अब मेन टार्गेट यिनीहरूको चाहिँ ट्रेकिङ हो नि त। ट्रेकिङको चाहिँ एरिया भनेको गण्डकीमा पर्छ होइन? मोस्टली गण्डकी र तपाईँको चाहिँ नि सगरमाथामा पर्छ मोस्टली। तर हामी कहाँ पनि छ, काठमाडौँभित्र पनि त थुप्रो ठाउँ छ नि त। हामीले 1 डे चाहिँ नि ट्रेकिङ गराउँछौँ, 2 डे ट्रेकिङ गराउँछौँ, यहाँ पनि त छ त। सर्ट ट्रेकिङ गर्ने एरिया थुप्रो छ त। यसको लागि चाहिँ नि हामीले प्रसारको लागि र ठाउँको चिनारीको लागि पनि काठमाडौँ महानगरपालिकाले यी 4-5 वटा संस्थालाई बोलाएर राख्यौँ भने चाहिँ नि भोलिको गन्तव्य अब महानगरपालिकाले बोलाउँछ भने त यहाँहरू पनि गएर अब हामी यो प्लानमा जाउँ भनेर सम्बन्धित निकायमा गएर पहल पनि गर्न सक्नुहुन्थ्यो होला नि। अब यो गर्दा ठिक होला भनेर जानु भएको छ अहिलेसम्म? हामीले हिँडौँ काठमाडौँ गर्दा चाहिँ कार्यक्रम आजभन्दा 4 वर्ष अगाडि गर्दाखेरि भनेका थियौँ, जो तपाईँले भन्नु भइराख्नु भएको छ। त्यो कुरा हामीले 4 वर्ष अगाडि नै उठाएको कुरा हो। तर त्यो त भयो नि त, सम्पन्न भयो काम होइन? त्यो त काठमाडौँमा त हिँडौँ काठमाडौँ सम्पन्न त्यही भनिसकेपछि हेरिटेज वाकको अवधारणा आयो। अब बसन्तपुरदेखि लिएर तपाईँको धरहरासम्म हिँडाउने है त, तपाईँ स्वयम्भूदेखि लिएर धरहरासम्म हिँडाउने पनि आयो हेरिटेज वाक होइन? त्यसपछि कोभिड सुरु भयो होइन? त्यसपछि कोभिड सुरु भयो। अब त्यसको लागि पनि गाइडहरूलाई प्रेसक्रिप्सन दिइरहेको होला। जस्तो कि तपाईँको
म पहिला ट्राभल एजेन्सी आफैले खोल्दाखेरि म आफै पनि गाडी भएर जान्थ्यो कि जाँदाखेरि भक्तपुरमा पुगेपछि मैले लोकल गाडी लिन्थेँ कि मलाई भक्तपुर आउने विषयमा त्यति थाहा थिएन काठमाडौँ जति थाहा थियो मैले पढाइ लेखेको गाडी त होइन म प्रोपराइटर हो तर राम्रो गेस्ट आउँदाखेरि गाडीलाई दिँदैन थिएँ म आफै लिएर जान्थेँ कि 2 पेजको लोभी म पनि थिएँ व्यापारी नै हो त्यतिखेरको जाँदाखेरि त्यहाँको लोकल भर्खर एसएलसी जाँदेकाहरूलाई चाहिँ पढाएर आएको थियो भक्तपुरको विषयमा 6 महिना पहिला चाहिँ के हुन्थ्यो 6 महिना एसएलसी पछि बिदा हुन्थ्यो त्यो 6 महिना पिरियड पढ्न चाहने निःशुल्क भक्तपुर नगरपालिकाले उसको भक्तपुरको हिस्ट्री विषयमा उनीहरूलाई चाहिँ नि गाइडको विषयमा चाहिँ नि पढाउने 6 महिना पढाइसकेपछि लोकल 200 रुपियाँ जम्मा उहाँहरूको उहाँले भक्तपुरले 3 घन्टा लगाएर हामीलाई खुवाइदिन्छ यति नथाहा भएको कुरा हामीले थाहा पायो हो हामीले पनि प्रोडक्सन यसरी गर्नु पऱ्यो दरबार स्क्वायरभित्र अनि त्यही लोकल गाइडले घुमाउँछ नि त हामीसँग गाइड छैन के भनेपछि अब काठमाडौँ महानगरपालिका र सम्पूर्ण पर्यटन क्षेत्रसँग सम्बन्धित निकायहरू मिलेर काठमाडौँको पहिचान काठमाडौँको ती मठ मन्दिरहरू होइन बाहा बही लगायतका हाम्रो सम्पदाहरू चिन्नको लागि एउटा बेग्लै प्याकेज बनाउन सक्ने अवस्था छ भन्ने यहाँको धारणा छ हजुर छ हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धन्यवाद हजुरको टिमलाई पनि धन्यवाद र आउँदै गरेको दसैँ तिहार छठ र नुरिया भिन्तुनाको सबैलाई शुभकामना धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले ठमेल पर्यटन विकास परिषदले गर्ने कामहरू विशेष गरी काठमाडौँ मात्र होइन नेपालकै सबैभन्दा महत्त्वपूर्ण स्थानका रूपमा लिइन्छ ठमेललाई पर्यटन दृष्टिकोणले विदेशका जति पनि पाहुना आउनुहुन्छ एकपटक ठमेल नगुमिकन आफ्नो देश फर्कने धेरै कम हुनुहुन्छ पर्यटन यस्तो क्षेत्र हो रात्रिकालीन व्यवसायदेखि त्यहाँभित्रका धेरै कुराहरू छन् त्यसलाई व्यवस्थित गर्दै त्यसलाई कोभिड पश्चात हिजोकै अवस्थामा पुर्याउनको लागि नेपाल सरकार प्रदेश सरकार स्थानीय सरकार र ठमेल पर्यटन विकास परिषदले पनि सहकार्य गर्दै हातेमालो गर्दै अगाडि बढ्ने हो भने पर्यटन क्षेत्र पर्यटकको गन्तव्य स्थल ठमेल पक्कै पनि हिजोकै अवस्थामा फर्कन सक्छ र फर्काउनु प्रयास गरिनुपर्छ यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार